अस्ति हामीले यो टाइप्स अफ बिमसम्म गरियो है। हेलो सर, टाइप्स अफ बिम ल, अब यसमा आज हामीले अब टाइप्स अफ लोड है, टाइप्स अफ लोडबाट सुरु गरौँ। ल, हामीले टाइप्स अफ लोडमा जनरली हामीले तिनवटा टाइप्सको लोडहरू युज गर्छौँ, चारवटा त भन्दा पनि हुन्छ। एउटा पोइन्ट लोड भयो, अर्को हामीले भनेको चाहिँ मोमेन्ट पनि पढिसक्यौँ पहिले नै है। पोइन्ट लोड र मोमेन्टको बारेमा हामीले पढिसक्यौँ। र अब हामीले पढ्ने भनेको अर्को युडिएल र युभिएल हो। पोइन्ट लोड भनेको के हो त भने कुनै एउटा स्पेसिफिक पोइन्टबाट पास भएको त्यस्तो लोड चाहिँ इन्क्लाइन पनि हुनसक्छ, होरिजेन्टल पनि हुनसक्छ। जस्तो यो लोड के छ त भर्टिकल्ली डाउनवर्ड डिरेक्सनमा छ, कहिलेकाहीँ कस्तो खालको हुनसक्छ भने यसरी इन्क्लाइन लोड पनि आउनसक्छ। यसरी यो इन्क्लाइन लोड पनि के हो त पोइन्ट लोड नै हो है। सर्टेन एङ्गलमा छ भने यस्तो खालको नि हामीले गरिसक्यो नि। सर्टेन एङ्गलमा छ भने होरिजन्टल कम्पोनेन्ट चाहिँ कस थिटा हुन्छ, भर्टिकल कम्पोनेन्ट के हुन्छ त भन्दा साइन थिटा हुन्छ। यसरी पनि हामीले बुझिसक्यो। यसले अब यसको युनिट भनेको किलो न्युटन अथवा केजीमा डिफाइन गरेको हुनसक्छ। अब अर्को भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड, त्यो भने के हो त भने सर्टेन लेन्थमा बराबर इन्टेन्सिटीमा लोड पास भएको छ भने त्यस्तो खालको लोडलाई हामीले युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्छौँ। कस्तो भन्नाले जस्तो हाम्रो स्ल्याब बिम है कोलमहरू लिने लोड भनेको यो त युडिएल टाइपको लोड हुन्छ। हामीले माथि कुनै छत हुन्छ नि त्यसलाई स्ल्याब पनि भन्छौँ हामीले। त्यो स्ल्याबले दिने सर्टेन थिकनेसमा हुन्छ नि त, त्यो त भनेको सर्टेन थिकनेसमा हुन्छ, एउटा कुनै स्पेसिफिक पोइन्टमा होइन कि सर्टेन स्पानमा अथवा सर्टेन लेन्थमा पास हुने लोडलाई हामीले के भन्छौँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्छ। त्यसको कस्तो भने जस्तो यो खालको के कुनै एउटा स्पेसिफिक पोइन्टमा छैन, यो सबैको म्याग्निच्युड बराबर छ होइन। भनेपछि रेक्ट्याङ्गुलर टाइपको भयो नि, रेक्ट्याङ्गुलर टाइपको छ यो, के छ सर्टेन लेन्थमा पास भएको हुनसक्छ है। यसको चाहिँ के हुन्छ त भन्दा सरी यसमा के भयो त भन्दा यो यहाँनिर लेन्थ छुटेको रहेछ, यो सर्टेन लेन्थमा पास भएको हुनसक्छ यहाँनिर। यसरी सर्टेन लेन्थमा छ नि यो, यस्तो पनि हुन्छ कहिलेकाहीँ सिम्बल, कहिलेकाहीँ कसरी लेख्छ भने यसरी पनि यसरी पनि लेखेको हुन्छ है। त्यो भनेको युडिएल नै हो, युडिएल लोड नै हो। यसरी लेखेको छ भने पनि युडिएल हो, यसरी दिएको छ भने पनि के हो त युडिएल लोड हो। यसको युनिट चाहिँ के हुन्छ सर्टेन लेन्थमा हुन्छ, त्यसैले किलो न्युटन पर मिटर भनेको लोड सर्टेन स्पानमा छ भनेको। अब यसलाई हामीले पोइन्ट लोडमा चेन्ज गर्दा के गर्छौँ त भन्दा हामीले एभरेज लोड लिन्छौँ नि। यहाँबाट पास हुने लोड के हुन्छ, सेन्टरबाट पास हुने लोड भनेको एभरेज हुन्छ। यसको हाइट पनि डब्लु छ, या कति आउने भयो त डब्लु प्लस होइन W डिभाइड बाई टू, यो चाहिँ इन्टेन्सिटी अफ लोड हो। युनिट के छ किलोमिटर पर मिटर हो भने त्यसलाई इन्टु लोड भनेर त किलोमिटर हुनु पऱ्यो नि, इन्टु लेन्थ मिटर मिटर क्यान्सल हुने भयो। त्यसैले कति आयो त भन्दा यो यसको भ्यालु कति आउँछ त भन्दा डब्लु इन्टु एल हुन्छ। भन्न खोजेको के हो त भने सिधै हामीले यसरी चाहिँ एभरेज लोड गरेर भन्दा पनि हुन्छ। यो कहाँबाट पास हुन्छ, सिजीबाट पास हुन्छ। यो त रेक्ट्याङ्गुलर फिगर छ नि, यो कति हुन्छ एल बाई टू हुन्छ, यतापट्टिको डिस्टेन्स कति हुन्छ एल बाई टू हुन्छ। यसरी बुझ्दा पनि हुन्छ, अथवा सिधै के बुझ्ने भन्दा यो युडिएल टाइपको लोड छ भने यसको सेप कस्तो खालको छ, त्यो सेप अनुसार चाहिँ पोइन्ट लोड केसँग बराबर हुन्छ त भन्दा एरियासँग बराबर हुन्छ। हामीले पहिला पनि पढेका छौँ नि, सिजीमा के पढियो त भन्दा रिजल्टेन्ट एरिया भनेको के हुन्छ त सिजीबाट पास हुन्छ रिजल्टेन्ट एरिया है। त्यसैले यो युडिएल टाइपको लोड छ अथवा पर मिटर स्पानमा छ जुन लोड भन्छ त्यसलाई हामीले युडिएल लोड भन्छौँ। त्यसको चाहिँ इन्टेन्सिटी अफ लोड चाहिँ बराबर छ भने युडिएल टाइपको भयो। यो कुन फर्ममा हुन्छ, रेक्ट्याङ्गुलर छ नि, कस्तो खालको छ यस्तो खालको, ठ्याक्कै रेक्ट्याङ्गुलर टाइप छ नि। यहाँ पनि लोड छ डब्लु छ, यहाँ पनि लोड डब्लुलाई बिचमा पनि त्यही हो है। हो यसको लागि हामीले गर्ने सिधै भन्दा सिधै एरिया अफ रेक्ट्याङ्गल सम्झिने। अब यसरी एभरेज लोड गराएर गरे पनि हुन्छ, एभरेज लोड गराएर गरे पनि हुन्छ। एभरेज लोड सम्झिने भन्दा सिधै एरियासँग सम्झिने। यदि पर मिटर स्पानमा भएको लोडहरूको कन्डिसनमा हामीले सिधै के भने त त्यसको एरियासँग सम्झिने। अनि कहाँबाट पास हुन्छ त भन्दा सेन्ट्रोइडबाट पास हुन्छ,
यो कुरा बुझ्यो कि बुझिएन होला भन्दा त्यो कुरा बुझ्यो फेरि भन्नु त सर राम्ररी बुझिएन. यो कस्तो खालको एरिया छ हेर त यो रातो एरिया छ नि यो लोडहरू रेक्टेङ्गुलर रेक्टेङ्गुलर छ यसको एरिया कति हुन्छ एल इन्टु छुटेको छ एल राखौँ होला केही छैन एल इन्टु हाइट कति छ एल इन्टु बी भनेको हाइट कति छ हाइट कति छ हेर नि डब्लु छ नि हो त्यस्तो हो भने यसको चाहिँ पोइन्ट कसरी पास हुन्छ भने पोइन्ट चाहिँ यसरी सिजीबाट पास हुन्छ सिजी भनेको रेक्टेङ्गल छ नि यो त भनेपछि एरिया कति हुन्छ यसको डब्लु इन्टु एल हो यो भने के हो त युनिट लोड भयो क्या अब हेर त्यहाँ किलोमिटर यसको युनिट के छ डब्लुको युनिट के छ किलोमिटर पर मिटर छ लेन्थको युनिट के हुन्छ इन्टु मिटर भनेपछि यो मिटर मिटर त क्यान्सल हुन्छ नि भनेपछि के बाँकी रहन्छ किलोमिटर बाँकी रहन्छ डब्लुएलसँग के हुन्छ बराबर हुन्छ कहाँबाट पास हुन्छ त भन्दा यो सिजीबाट त्यो रेक्टेङ्गुलर फिगर हो नि भनेपछि यो एल बाई टू यताबाट पनि एल बाई टू यताबाट पनि एल बाई टू हुन्छ है अब यो यो लोड भने कस्तो भने सर्टेन स्पानमा लाग्ने लोड के एउटा पोइन्ट स्पेसिफिक पोइन्टमा छ भने चाहिँ पोइन्ट लोड भयो सर्टेन स्पानमा छ भने त्यसलाई हामीले यो डिस्ट्रिब्युटेड लोड भन्छौँ त्यसको पनि हाइट बराबर डिस्ट्रिब्युटेड छ भने त्यो के भयो त युडिएल हो जस्तो कस्तो भने एउटा घर छ घरको माथिपट्टि एउटा छत हुन्छ नि यहाँ माथि छत हुन्छ नि स्ल्याब हुन्छ नि स्ल्याबको त के हुन्छ भने त सर्टेन थिकनेस हुन्छ नि सर्टेन थिकनेस हुन्छ यसले दिने लोड कस्तो हुन्छ त भन्दा युडिएल टाइपको हुन्छ क्या भन्न खोजेको बराबर हाइटमा हुन्छ अर्को यसरी चाहिँ लोड के हुन्छ बराबर इन्टेन्सिटीमा आउँछ त्यो भनेको एक्ज्याक्टली पोइन्ट लोड होइन भन्न खोजेको किलोमिटर लोड होइन तर त्यसलाई हामीले के भन्छ किलोमिटरमा चेन्ज गर्नु पऱ्यो भन्न खोजेको यो त पोइन्ट लोडमा चेन्ज गर्नु पऱ्यो पोइन्ट लोड केसँग बराबर हुन्छ त भन्दा त्यसको एरियासँग बराबर हुन्छ अब यो रेक्टेङ्गुलर टाइपको छ भने एरिया के हुन्छ एल इन्टु बी हुन्छ एल भनेको लेन्थ छ बी भनेको हाइट डब्लु छ भनेपछि यो कहाँबाट पास हुन्छ त भन्दा त्यो जस्तो खालको प्लेन फिगर छ त्यसकै सिजीबाट पास हुन्छ कुरा बुझ्यो अब होइन हजुर किलोन्युटन पर मिटर चाहिँ हरेक पोइन्टमा एउटै इन्टेन्सिटीको छ त्यसैले त्यो हाइट एउटै छ भन्नु हो हाइट एउटै एउटा सर्टेन लेन्थमा हाइट बराबर भयो नि त्यही भएर त्यो के युडिएल भयो भनेको युनिफर्मली लोड चाहिँ डिस्ट्रिब्युटेड लोड हो अब हाइट बराबर भएको कारणले त्यसलाई हामीले के भन्यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्यो युडिएल भन्यो क्या है ठिक छ हाइट भनेको इन्टेन्सिटीलाई जनाउने हो कि हाइटले केलाई जनाउने हाइट भनेको यो के यो इन्टेन्सिटी अफ लोड डब्लु छ नि यो यसलाई चाहिँ यसले डब्लु गर्छ कि है ठिक छ हस् सर ल अरू कसै केही छ म अलि रुगा लागेको छ खोकी लाग बिस्तारै बोलिरहेको छु नबुझिएको छ भने सोध है कति क्लास अब गाह्रो भइरहेको छ तै पनि ठिक छ अब यसपछि युनिफर्मली भेराइङ लोड है डिस्ट्रिब्युटेड त लोड हो तर के छ भेराइङ लोड कस्तो भन्नाले यस्तो खालको के ट्रायङ्गुलर टाइपको यो कहाँ हुन्छ त भन्दा तिमीहरूले चाहिँ इन्क्लाइन्ड छत स्ल्या रुफ सम्झिँदा नि हुन्छ इन्क्लाइन्ड खालको हुन्छ नि घरको छतहरू इन्क्लाइन्ड खालको बुझे नि हुन्छ अथवा त्यसरी म बुझ्दिनँ भन्छौ भने तिमीले कसरी बुझ्दा पनि हुन्छ भने जस्तो यो चाहिँ ड्याम छ ड्याम होला ड्यामको पछाडिपट्टि त के हुन्छ पानी हुन्छ नि यसरी पानी जम्मा भएको हुन्छ होइन अथवा यहाँ यसरी नभए यसरी त होजेन्टली मानि तलपट्टि उसले मानिन है यसरी छ भने हामीले यो पानीले दिने प्रेसर के हुन्छ त प्रेसर इक्वल्स टु के हो भने त प्रेसर इक्वल्स टु रो जी एच हो होइन हजुर बुझिन ल यहाँ यहाँ हाइट ओपन सर्फेसमा हाइट चाहिँ जेरो हुन्छ डेप्थ बढ्दै जाँदा के हुन्छ प्रेसर नि के हुन्छ बढ्दै जान्छ यो भनेको स्ट्रेट लाइन टाइपको हुन्छ नि भनेपछि कसरी आउने त प्रेसर भन्दा यसरी आउने भयो नि है यहाँ चाहिँ सबभन्दा बढी हुन्छ यहाँ यहाँ चाहिँ के हुन्छ यो यो चाहिँ ओपन सर्फेसमा के हुन्छ एटमोस्फेरिक प्रेसर जेरो हुन्छ भनेपछि यसरी ट्रायङ्गुलर खालको लोड हुने भयो नि भनेको यो भनेको त प्रत्येक हाइटमा के छ प्रत्येक चाहिँ लेन्थमा के भन्छ चेन्ज भइरहेछ भनेको प्रत्येक सेक्सन टु सेक्सनमा के छ त भन्दा इन्टेन्सिटी अफ लोड चेन्ज भइरहेछ भ्यारी भइरहेछ त्यसलाई हामीले युनिफर्मली भ्यारी भनेको चाहिँ अघि युनिफर्मली डिस्ट्रिब्युटेड थियो अब यो एउटै एउटै स्लोपमा युनिफर्मली भनेको एउटै स्लोपमा के छ भ्याङ लोड भनेको छ यसलाई हामीले युभिएल भन्छौँ अथवा ट्रायङ्गुलर लोड भन्छौँ अब यसमा आउने लोड पनि के हो त पोइन्ट लोड हामीले कसरी निकाल्छौँ भने त यहाँ जेरो छ इन्टेन्सिटी जेरो जेरो प्लस यहाँ कति हो डब्लु हो डब्लु डिभाइड बाई टू एभरेज लोड जाने हो नि त त्यहाँबाट यो त इन्टेन्सिटी हो इन्टु लेन्थ त गर्नै पऱ्यो नि युनिट मिलाउनुलाई यो भने कति हुन्थ्यो भने त जेरो प्लस डब्लु भनेको हाफ होइन
W into L. यसरी सम्झे पनि हुन्छ, एभरेज लोड पास हुन्छ भनेर सम्झे पनि हुन्छ. त्योभन्दा सजिलो के हुन्छ भने त्यो फिगरको जस्तो सेप छ त्यसको एरिया नै के हुन्छ त पोइन्ट लोडसँग के हुन्छ बराबर हुन्छ. भन्नाले त्यसको रिजल्टेन्ट एरिया जुन पोइन्टबाट पास हुन्छ त्यो भनेको पोइन्ट लोड हो. त्यो पास हुने रिजल्टेन्ट एरिया पास हुने लोकेसन भनेको के हो त सेन्ट्रोइड हो. भनेपछि हामीले के गर्छौँ त भन्दा यो त भर्टेक्स टाइपको छ नि, यताबाट कति हुन्छ टु थर्ड हुन्छ, यताबाट के हुन्छ वान थर्ड हुन्छ, यताबाट वान थर्ड हुन्छ, यताबाट टु थर्ड हुन्छ. भनेपछि अब हामीले सिम्पली के सम्झिनु पर्यो भने यसरी एभरेज लोड गरे पनि हुन्छ, एभरेज लोड कन्सेप्ट सम्झे पनि हुन्छ. तर एभरेज लोड कन्सेप्ट भन्दा सजिलो के हो त भन्दा जस्तो खालको प्लेन फिगर दिएको छ त्यसको एरियासँग के हुन्छ त पोइन्ट लोड बराबर हुन्छ. हामीले चाहिँ सेन्ट्रोइडबाट पास हुने रिजल्टेन्ट वेट लोड एरिया जुन थियो त्यो सेन्ट्रोइडमा डिफाइन गरेका थियौँ. भन्न खोज्यो के हो त भने कुनै पनि प्लेन फिगरको सेप जस्तो छ त्यो सेपको एरिया अथवा रिजल्टेन्ट एरिया भनेको के हो त त्यसको एरियासँग बराबर हुन्छ. त्यो एरिया नै केसँग बराबर हुन्छ त भने अब पोइन्ट लोडसँग बराबर हुन्छ. यो रियल लोड होइन, इमेजिनेरी लोड है त्यो पोइन्ट लोड चाहिँ. यो ट्रायंगुलर चाहिँ रियल लोड भयो यो, तर हामीले मानेको जुन पोइन्ट लोड छ त्यो त इमेजिनेरी लोड त्यहाँबाट पास हुन्छ भन्ने हो. अब त्यो लोकेसन भनेको केसँग बराबर हुन्छ त भने त्यो गिभन प्लेन फिगरको सेन्ट्रोइडसँग बराबर हुन्छ. अब हामीलाई कहिलेकाहीँ यसरी देला कर यो मलाई यसको एरिया यसको पोइन्ट लोड थाहा छैन भन्न पाइन्न क्या. यो प्याराबोलिक थियो नि यसरी दिएको छ भने यसको त हामीलाई के थियो 1/3 होइन, यो एल इन्टु बी हुन्थ्यो यसको पोइन्ट लोड. भनेपछि यताबाट एरिया कति हुन्थ्यो b/4 हुन्थ्यो होला, यताबाट 3b/4 हुन्थ्यो होला. प्याराबोलिक छ भने पनि सम्झिन सक्न पर्यो. भन्न खोज्यो के हो भने कहिलेकाहीँ प्याराबोलिक कर्व दियो भने हामीले सिजीमा के गर्थ्यौँ भन त एक्स बार पनि निकालेका छौँ, वाई बार पनि निकालेका छौँ, एरिया इन्टिग्रेसन एक्सिडिए गर्न जानेका छौँ. भनेपछि हामीले के गर्न सक्छौँ भने यदि रेगुलर सेप रेक्ट्याङ्गुलर ट्रायङ्गुलर अथवा ट्रापेजोइडल दिएको छ भने गर्न सकिहाल्यौँ. अब कर्वमा दिएको छ भने पनि यदि हामीले त्यो कर्वमा एरिया मलाई थाहा छैन भन्न मिल्दैन. हामीले के गरेका छौँ इन्ट्रिगेसन मेथडबाट एरिया निकाल्न सक्छौँ एक्सिडिए गरेर, अनि एक्सबार र एक्सबार पनि निकाल्न सक्छौँ. भनेपछि त्यसको लोकेसन अफ रिजल्टेन्ट फोर्स पनि डिटर्माइन गर्न सक्छौँ. यसरी हामीले के बुझ्नु पर्यो त भने तर प्राय सोध्ने भनेको युडिएल युबिएल पोइन्ट लोड नै हुन्छ होइन, अरू चाहिँ हुँदैन. यस्तो कन्डिसनमा चाहिँ त्यो प्लेन फिगरको एरिया नै के हुन्छ त रिजल्टेन्ट एरिया सिजीबाट पास हुन्छ, त्यो नै के हुन्छ इमेजिनेरी पोइन्ट लोडसँग बराबर हुन्छ भन्ने कन्सेप्ट चाहिँ हुनु. ठिक छ यहाँसम्म? ठिक छ ठिक छ होइन. ल यसरी यो हाफ बेस इन्टु हाइट हुन्छ, अब यो कहाँबाट पास हुन्छ सेन्ट्रोइडबाट पास हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो. अब यसपछि अर्को भनेको त्यो त कपल भन्ने हुन्छ. कपल भन्ने हामीले कपलको बारेमा डेफिनेसन पढिसक्यौँ. त्यो भनेको एक्सटर्नल मुभमेन्ट टाइप हो कि. यस्तो कुनै चाहिँ बिम छ, यस्तो बिम छ भने यसरी बिचमा चाहिँ मुभमेन्ट आएको छ भने यसरी मुभमेन्ट पनि आउन सक्छ नि त है. त्यो पनि के हो त एक्सटर्नल लोड नै हो. यसको आफ्नै के हुन्छ पोइन्ट लोड चाहिँ होइन तर मुभमेन्ट हो अथवा कपल हो भनेर बुझ्न पनि सक्छौँ. अब स्टाटिक र डाइनामिक लोड भन्ने हुन्छ. स्टाटिक भनेको सधैँ कन्स्टेन्ट लोड के, जस्तो कुनै मेटेरियलको अथवा कुनै के अरे स्ट्रक्चरको आफ्नो सेल्फ वेट के. सेल्फ वेट छ भने जस्तो हाम्रो बिल्डिङ छ भने बिल्डिङमा त के हुन्छ, बिल्डिङ त के हुन्छ ब्रिकले बनेको होला, कङ्क्रिटले बनेको होला, अथवा चाहिँ कुनै टिम्बरले बनेको, काठले बनेको होला, अथवा स्टिल स्ट्रक्चरै होला, जेसुकै होस् त्यसको आफ्नो वेट. आफ्नो वेट भनेको सधैँ स्टाटिक लोड हुन्छ. भन्न खोजेको त्यो कहिले पनि मोसनमा आउँदैन. जस्तो हाम्रो बिल्डिङ छ, कलेज बिल्डिङ छ, कलेज बिल्डिङभित्र भएका चाहिँ बेन्चहरू के हुन्छ त्यहाँ स्टाटिकली रेस्ट कन्डिसनमा हुन्छ नि. तिनीहरू भने के हो त स्टाटिक लोड भयो. तर त्यहाँ बस्ने हामी टिचर अथवा स्टुडेन्ट के भयो त डाइनामिक लोड भयो कि. भन्न खोजेको अहिले त क्लास रनिङ भएको छैन नि, भनेपछि अहिले त्यहाँ के छ सेल्फ वेटहरू अथवा स्टाटिक लोड मात्रै छ. तर क्लास सुरु भएपछि के हुन्छ त्यहाँ चाहिँ स्टुडेन्टको फ्लो हुन्छ, टिचरको फ्लो हुन्छ. त्यो भनेको के हो त डाइनामिक लोड. डाइनामिक लोड चाहिँ सधैँ रेस्ट कन्डिसनमा रहिराख्दैन. स्टाटिक लोड के हुनसक्छ त त्यही स्टाटिक पोजिसनमा रहिराख्छ. यो कुराको बारेमा हामीले भन्न सक्छौँ. त्यस्तै अब डेड लोड र लाइभ लोड भनेको पनि त्यही हो है. डेड लोड भनेको नि स्टाटिक लोड हो, लाइभ लोड भनेको डाइनामिक लोड हो. त्यो कुरा चाहिँ सम्झिने. डेड लोड र के अरे स्टाटिक लोड, डाइनामिक लोड र लाइभ लोड भनेको एउटै हो है. विन्ड लोड भनेको ड्यु टु विन्डले दिने चाहिँ भइहाल्यो. सिस्मिक लोड भनेको अर्थ क्विकले दिने लोड चाहिँ सिस्मिक लोड हो. हाइड्रो स्टाटिक लोड भनेको ड्यु टु वाटर. अघि मैले ड्याममा जुन वाटरले दिने प्रेसर भनेको थिएँ नि त्यो भनेको के हो त हाइड्रो स्टाटिक लोड हो.
स्नो लोड भनेको त्यो के हो त स्नोफलको कारणले गर्दाखेरि यो चाहिँ जनरली के हुन्छ जुन ठाउँमा हिउँ पर्छ त्यो ठाउँमा मात्रै हामीले कन्सिडर गर्नुपर्छ तराईमा चाहिँ स्नो लोड कन्सिडर गरेर चाहिँ डिजाइन गर्न थाल्यो भने हुँदैन होइन जुन ठाउँमा हिउँ पर्ने खालको हुन्छ त्यहाँ मात्रै हामीले के हुन्छ यो लोडलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ यसरी हामीले लोडको बारेमा पनि भन्न सक्छौँ जनरली चाहिँ अब चारवटा लोड पोइन्ट लोड युडिएल युबिएल र कपल भन्ने आउँछ अब कहिलेकाहीँ प्याराबोलिक सेपको अथवा कर्व टाइपको दिएको छ भने मैले अघि नै कन्सेप्ट भनिसकेँ त्यसलाई इन्ट्रिगेसन गर्ने कस्तो खालको कर्व दिएको छ त्यो इन्ट्रिगेसन गरेर एरिया डिटरमाइन गर्ने र एक्स बार पनि निकाल्ने यहाँसम्म केही छ यहाँसम्म केही छ सोध्न पर्ने छैन सर ल सर र हेर्नुपछि यसलाई है यसपछि हामी इक्वेसन अफ स्टाटिक इक्विलिब्रियम यो त हामीले पढिसकेका छौँ कुनै पनि स्ट्रक्चर टु डाइमेन्सनमा छ भने त्यसको इक्वेसन अफ स्टाटिक इक्विलिब्रियम त्यो अहिलेको डेड लोड र स्टैटिक लोडमा के फरक छ र हजुर हजुर डेड लोड आइ थियो नि अहिलेको डेड लोड के स्टैटिक लोडमा एउटै हो के स्टैटिक लोड भनेको त्यसको मोसन हुँदैन खास डिफाइन गर्दाखेरि डेड लोड भनेको कुनै पनि स्ट्रक्चरको सेल्फ वेटलाई हामीले डेड लोड भन्छौँ कि है ठिक छ ल इक्वेसन अफ स्टार्टिङ इक्विलिब्रियम भन्नाले के हो त भने यो कुरा हामीले पढिसकेका छौँ कुरा मैले धेरै रिपिट गरेँ यो तिनवटा इक्वेसन यदि टु डाइमेन्सनमा छ भने समेसन भर्टिकल इक्वल्स टु जेरो समेसन होराइजन इक्वल्स टु जेरो समेसन मोमेन्ट इक्वल्स टु जेरो भन्नु पनि तिनवटा इक्वेसन अफ इक्विलिब्रियम हुन्छ अब त्यो थ्री डाइमेन्सनको बारेमा अहिले हामीले पढिरहँदैनौँ थ्री डाइमेन्सनमा छ भने एफएक्स एफवाई एफजेड अथवा प्रत्येक एक्सिसको फोर्सको जेरो हुन्छ अनि प्रत्येक चाहिँ एक्सिसमा आउने रोटेसन पनि के हुन्छ जेरो हुन्छ एमएक्स एमवाई एमजेड पनि के हुन्छ जेरो हुन्छ छवटा हुन्छ अब यसपछि फ्रेम स्ट्रक्चर भन्ने बित्तिकै अस्ति नै मैले भने हाम्रो बिम र के अरे कोलमको कम्बिनेसन जुन छ त्यसलाई हामीले के भन्छौँ फ्रेम स्ट्रक्चर भन्छौँ अब जनरली यसले हामीले घर बनाउँदाखेरि पुरानो पुरानो चाहिँ घरहरू चाहिँ लोड बेरिङ खालको हुन्थ्यो लोड बेरिङ भनेको चाहिँ हामीले वाल लगाउँदै जाने अनि माथि चाहिँ स्ल्याब राख्थ्यौँ तर अहिले के छ पहिला हामीले फ्रेम बिम र फ्रेम बनाउँछौँ पहिला हामीले के भन्छौँ पिल्लर र बिम पुरै चाहिँ कास्ट गर्छौँ अनि बल्ल वाल लगाउँछौँ त्यो भनेको नन लोड बेरिङ हो लोड बेरिङ खालको होइन भन्नु खोजेको र मेक्सिमम लोड चाहिँ कसले लिन्छ त भन्दा बिम र त्यो कोलमले लिन्छ है त्यो बिम र कोलमको जुन कम्बिनेसन त्यसलाई हामी के भन्छौँ फ्रेम स्ट्रक्चर भन्छौँ यसमा चाहिँ के हुन्छ भने तिनटै फोर्स आउँछ एक्जियल फोर्स पनि आउँछ सेयर फोर्स पनि आउँछ र बेन्डिङ मुभमेन्ट पनि आउँछ अब एक्जियल फोर्स भने कस्तो भने एक्सिसबाट पास हुने फोर्स ठ्याक्कै त्यसको एक्सिसबाट है जुन एक्सिस भर्टिकल छ अनि भर्टिकल एक्सिसबाटै एक्सिसबाटै कोइन्साइड भएर पास हुने फोर्स सेयर भनेको कुनै पनि मेम्बरको एक्सिससँग पर्पेन्डिकुलर भएर पास हुने फोर्स त्यसले चाहिँ टेन्जेन्सियल स्ट्रेस सेयर स्ट्रेस चाहिँ डेभलप गर्छ है त्यो भनेको के हो त मेम्बरको पर्पेन्डिकुलर डिरेक्सन अब बिम छ भने भर्टिकल हुन्छ कोलम छ भने होरिजेन्टल हुन्छ त्यो कुरा सम्झिनु पऱ्यो बेन्डिङ मोमेन्ट भनेको कुनै पनि स्ट्रक्चरमा आउने ट्विस्टिङ इफेक्ट के त्यसले चाहिँ रोटेसनल इफेक्ट दिन्छ त्यसलाई हामीले के भन्छौँ बेन्डिङ मोमेन्ट भन्छौँ त्यस्तो खालको चाहिँ लोडहरू चाहिँ के हुनसक्छ यो फ्रेम स्ट्रक्चरमा आउन सक्छ मैले अघि नै भनिसकेँ फ्रेम इज अ नेटवर्क अफ बिम एन्ड कोलम जोइन्टेड टुगेदर टु क्यारी लोड एन्ड ट्रान्सपोर्ट टु द सपोर्ट अब एक तला मात्रै छ भने त सिधै फाउन्डेसन भइहाल्यो दुई तला तिन तला चार तलाको बिल्डिङ छ अथवा चाहिँ मल्टी स्टोरी बिल्डिङ छ भने के हुन्छ स्ल्याबको लोड चाहिँ बिममा आउँछ बिमको लोड चाहिँ कोलममा आउँछ कोलमको लोड फेरि स्ल्याब त्यो चाहिँ बिममा जान्छ बिम हुँदै क्लोम हुँदै लास्टमा कहाँ जान्छ फाउन्डेसन हुँदै अनि हाम्रो तलपट्टिको जुन ग्राउन्ड छ त्यसलाई सोइल स्ट्रक्चरमा के हुन्छ ट्रान्सफर हुन्छ है त्यो नेटवर्कको कम्बिनेसन जुन छ त्यसलाई हामीले के भन्छौँ फ्रेम स्ट्रक्चर भन्छौँ अब रिजिड फ्रेम भनेको के हो त भने त्यसको चाहिँ के हुन्छ भन्दा युजल्ली अल मेम्बर लाइन वान प्लेन भनेको एउटै प्लेनमा चाहिँ लाइ हुन्छन् एउटै प्लेनमा पर्छ र त्यसको चाहिँ के हुन्छ रिजिड फ्रेम भन्ने बित्तिकै त्यसको चाहिँ जोइन्टमा रोटेसनल इफेक्ट हुँदैन कि फिक्स टाइपको हुन्छ है त्यो खालको भनेको चाहिँ रिजिड फ्रेम भयो अब नन रिजिड भनेको पिन जोइन्टेड जस्तो जोइन्टहरू छ भने त्यहाँ चाहिँ के हुन्छ मोमेन्ट जेरो हुन्छ कस्तो भन्नाले जस्तो हामीले चाहिँ यस्तो खालको छ है यो जोइन्ट छ नि यो जोइन्टमा चाहिँ मोमेन्ट जेरो छैन भने त्यो के भयो त रिजिड फ्रेम भयो फिक्स टाइपको भयो अब कहिले कस्तो रिजिड यो पिन जोइन्ट भनेको यस्तो ट्रस टाइपको हुन्छ यो पनि फ्रेम हो अहिले हामी त्यो घरको माथिपट्टि जुन हामीले त्यो सानसानो स्टिलको ट्रस हालेको देखेका हुन्छौँ नि यस्तो यो ट्रस स्ट्रक्चर हो यहाँ सबै जोइन्टमा के हुन्छ मुभमेन्ट के हुन्छ जेरो हुन्छ है यस्तो खालको स्ट्रक्चरलाई हामीले के भन्छौँ नन रिजिड फ्रेम स्ट्रक्चर भन्छौँ एकैछिन है वान मिनट
ल यस्तो खालको फ्रेमलाई हामीले नन रिजिड फ्रेम स्ट्रक्चर भन्छौँ। अब यसपछि हाम्रो स्टाटिकली डिटर्मिनेट एन्ड इन्डिभिजुअल स्ट्रक्चर भन्ने स्लाइड देखिरहेछ। हेलो एकदमै बुझ्नुपर्ने कुरा के छ भने स्टाटिकल्ली डिटर्मिनेट एन्ड इन्डिटर्मिनेट स्ट्रक्चरको बारेमा एकदमै बुझ्नुपर्छ। त्यो भन्न खोजेको के हो भने जुन अगाडिको हामीले इक्वेसन अफ इक्विलिब्रियम युज गर्यौँ नि, हामीले युनिट टू र थ्रीमा पनि के गर्यौँ भने कुनै पनि स्ट्रक्चर स्टाटिकल्ली रेस्ट कन्डिसनमा छ भने त्यसमा आउने अननोन रियाक्सन र कुनै चाहिँ अननोन रियाक्सनको भ्यालु त डिटर्माइन गर्यौँ नि हामीले। त्यो सिस्टम स्टाटिकल्ली रेस्ट कन्डिसनमा अथवा इक्विलिब्रियम कन्डिसनमा भएको कारणले हामीले युनिट टूमा पनि गरियो, युनिट थ्रीमा पनि एक दुईवटा चाहिँ त्यो प्रिन्सिपल अफ मुभमेन्ट टाइपको इक्वेसन चाहिँ के अरे थ्योरीमा गएर हामीले अननोन रियाक्सन निकाल्यौँ। भन्न खोजेको के हो भने कुनै पनि स्ट्रक्चरमा चाहिँ रियाक्सन चाहिँ आएको हुन्छ, त्यो अननोन रियाक्सनको भ्यालु, रियाक्सन कतिवटा त हामीलाई थाहा हुन्छ, रोलर छ भने एउटा हुन्छ, हिन्ज छ भने दुईवटा हुन्छ, फिक्स सपोर्ट छ भने तिनवटा हुन्छ भन्ने कन्सेप्ट चाहिँ हामीलाई थाहा हुन्छ। अब त्यो कन्सेप्ट त थाहा छ तर त्यो रियाक्सनको म्याग्निच्युड डिटर्माइन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। यदि हामीले इक्वेसन अफ इक्विलिब्रियम अथवा यो स्पेसल कन्डिसन भन्ने पनि छ, स्पेसल कन्डिसन भने के हो भन्दा एउटा इन्टरनल हिन्ज प्रड्युस गर्छौँ, त्यो कुरा पनि म पछाडि डिस्क्राइब गरौँला। इक्वेसन अफ इक्विलिब्रियम र केही स्पेसल इक्वेसनहरू युज गरेर कुनै पनि स्ट्रक्चरमा आउने अननोन रियाक्सनको म्याग्निच्युड डिटर्माइन गर्न सक्छौँ भने डिटर्मिनेट स्ट्रक्चर हो। यदि त्यो डिटर्माइन गर्न सक्दैनौँ भने त्यसलाई हामीले के भन्छौँ, इन्डिटर्मिनेट स्ट्रक्चर भन्छौँ है। अब यसलाई डिस्क्राइब गर्दाखेरि के हुन्छ त भन्दा, त्यो थ्योरी सर पढ अननोन रियाक्सनहरू हुन्छ, अननोन रियाक्सन चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा टाइप्स अफ सपोर्ट भन्न खोज्यो के हो, रोलर सपोर्ट छ भने एउटा हुन्छ, हिन्ज सपोर्ट छ भने दुईवटा हुन्छ। त्यसैले त्यो अननोन रियाक्सनको नम्बर केमा डिपेन्ड गर्छ त भन्दा टाइप्स अफ सपोर्टसँग डिपेन्ड गर्छ। अब यसमा के हो त भने अघि नै मैले डिस्क्राइब गरेको छु, स्टाटिकल्ली डिटर्मिनेट स्ट्रक्चर भनेको के हो त भने स्टाटिकल्ली डिटर्मिनेट सिस्टम इज वन फर विच द रियाक्सन एन्ड इन्टरनल स्ट्रेस, रियाक्सन आउने बित्तिकै इन्टरनल स्ट्रेस डिटर्माइन गर्न सकिहाल्छौँ, डेभलप्ड इन द प्लेन मेम्बर क्यान बी कम्प्लिटली डिटर्माइन्ड है। यो कुरा सम्झिने है, सबै अननोन रियाक्सनको भ्यालु हामीले कम्प्लिटली डिटर्माइन गर्न सक्छौँ भने त्यो चाहिँ बाई युजिङ थ्री इक्वेसन अफ स्टाटिक इक्विलिब्रियम एन्ड कन्डिसनल इक्वेसन, भनेको एउटा स्पेसल इक्वेसन हुन्छ त्यसको बारेमा म पछि भनौँला आउँछ पनि हो। त्यो स्टाटिकल्ली डिटर्मिनेट जुन स्ट्रक्चर छ त्यसमा के हुन्छ त भने कुनै पनि त्यहाँ आउने अननोन रियाक्सनको भ्यालु हामी कम्प्लिटली डिटर्माइन गर्न सक्छौँ के युज गरेर त भन्दा, केही स्पेसल कन्डिसन, कन्डिसनल इक्वेसन अथवा र तिनवटा इक्वेसन अफ इक्विलिब्रियम जुन छन् ती युज गरेर कुनै पनि स्ट्रक्चरमा आउने अननोन रियाक्सनको भ्यालु कम्प्लिटली डिटर्माइन गर्न सक्छौँ भने स्टाटिकल्ली डिटर्मिनेट स्ट्रक्चर हो। यदि कम्प्लिटली डिटर्माइन गर्न सक्दैनौँ भने त्यसलाई हामीले स्टाटिकल्ली इन्डिटर्मिनेट स्ट्रक्चर भन्छौँ है। यहाँ यति वर्ड सम्झे हुन्छ, अरू सबै सेन्टेन्स एउटै हो, क्यान बी कम्प्लिटली डिटर्माइन्ड अर क्यान नट बी कम्प्लिट डिटर्माइन्ड भन्न खोजेको। तिनवटा इक्वेसन अफ इक्विलिब्रियम र कुनै कन्डिसनल इक्वेसन युज गरेर अननोन रियाक्सनको म्याग्निच्युड डिटर्माइन गर्न सक्छौँ भने स्टाटिकल्ली डिटर्मिनेट भयो, यदि गर्न सक्दैनौँ भने स्टाटिकल्ली इन्डिटर्मिनेट स्ट्रक्चर भयो। ठिक छ, यसमा केही छ सोध्नुपर्ने? केही छैन सर? ल है, त्यसो भने बिम स्ट्रक्चरमा के गर्छौँ त भने एउटा हामीलाई चाहिँ बिम स्ट्रक्चरमा एउटा चाहिँ जनरल फर्मुला हामीले हेर्छौँ, डिग्री अफ इन्डिटर्मिनेसी भनेको, डिग्री अफ इन्डिटर्मिनेसीले के डिटर्माइन गर्छ त भन्दा त्यो स्ट्रक्चर डिटर्मिनेट छ कि छैन भन्ने कुराको चाहिँ हामीलाई चाहिँ जानकारी दिन्छ। भन्न खोजेको के हो त भने यो भनेको के हो त, नम्बर अफ अननोन रियाक्सन माइनस नन इक्वेसन अफ इक्विलिब्रियम, अथवा यो भनेको के हो त भने आर माइनस थ्री पनि भन्छौँ हामीले है यसलाई। यहाँ चाहिँ नम्बर अफ अननोन रियाक्सन भनेको आर हो, आरले डिफाइन गर्छ, अनि इक्वेसन अफ नन इक्वेसन अफ इक्विलिब्रियम भनेको बिममा के हुन्छ, तिनवटा हुन्छ, त्यो भनेको समेसन एफएक्स जेरो, समेसन एफवाई जेरो र समेसन मोमेन्ट इक्वल्स टु जेरो हुन्छ। त्यसैले आर माइनस थ्री पनि लेख्ने चलन छ है यसलाई चाहिँ, यहाँनिर अरू अर्को केही पनि लेख्ने चलन छ भने यो इक्वल्स टु यो भनेको आर माइनस थ्री भनेर लेख्न पनि सकिन्छ है, बिमको लागि, फ्रेम स्ट्रक्चरको लागि होइन, त्यो बिम स्ट्रक्चरलाई यो कुरा सम्झिनु। आर भनेको नम्बर अफ अननोन रियाक्सन,
त्यो अनुन रिएक्सन डिपेन्ड्स अपन दि टाइप्स अफ सपोर्ट होइन टाइप्स अफ सपोर्ट डिपेन्ड गर्छ अनि इक्वेसन अफ इक्विलिब्रियम अलवेज कन्स्टेन्ट है त्यो भनेको इन टु डाइमेन्सनल स्ट्रक्चर इक्वेसन अफ इक्विलिब्रियम इज इक्वल्स टु थ्री त्यो कुरा चाहिँ हामीले सम्झिनु पऱ्यो अब यसको चाहिँ केही हामीले यसमा चाहिँ क्यालकुलेट द डिग्री अफ क्वेसनले यही सोध्छ क्यालकुलेट द डिग्री अफ इन्डिपेन्डेन्सी अफ गिभन फ्रेम स्ट्रक्चर भन्छ त्यसको लागि अब हामीले यसरी गरौँ है एउटा तिमीले चाहिँ ल टेबल बनाऊ त टेबल बनाए पनि भयो अथवा सिधै सल्भ गरिने झन् क्वेसन नम्बर मैले टेबल भनेको क्वेसन नम्बर वान टू थ्री फोर टाइप्स अफ बिम भनिदिन्छु त्यहाँदेखि तिमीहरूले चाहिँ नम्बर अफ अनोन रियाक्सन कति छ भन्नु पऱ्यो र त्यसको डिग्री अफ इन्टिग्रेसी भनेको त आर माइनस थ्री यदि आर माइनस थ्री जेरो आएको छ भने कम्प्लिटली डिटरमाइन भन्ने बुझ्छौँ कस्तो भने हामीसँग यहाँ तिनवटा इक्वेसन छ इक्वेसन भनेको तिनवटा इक्वेसन छ अब हामीलाई तिनवटा इक्वेसन भनेको एक्सवाई जेड तिनवटा अनोन छ भने त डिटरमाइन गर्न सक्छौँ नि एक्सवाई जेड त तिनवटा इक्वेसन छ तिनवटा अनोन छ सल्भ गर्न सकिन्छ तर तिनवटाभन्दा बढी इक्वेसन चारवटा एक्सवाई जेड अब कुनै एम भन्ने आएको छ भने तिनवटा इक्वेसनलाई सल्भ गर्न सक्दैनौँ हो त्यस्तो खालको छ भने त्यो इन्डिटर्मिनेट हो है जेरो आउनु भनेको चाहिँ डिटर्मिनेट भयो जेरोभन्दा बढी आउनु वान टू थ्री फोर पोजिटिभ भ्यालु आउनु भनेको इन्डिटर्मिनेट कुनै एउटा दुईवटा तिनवटा रियाक्सन अब निकाल्न सक्दैनौँ भन्ने भयो नेगेटिभ आएको छ भने के हुन्छ त भन्दा डिटर्माइन त गर्न सक्छौँ होइन जस्तो तिनवटा कुर्सी छ दुईजना मात्रै मान्छे छन् मजाले एक एउटा एकजना मान्छे एउटा कुर्सीमा बस्ने हो भने त दुईजना मान्छे मजाले हटाउने भयो नि त एउटा कुर्सी त खाली रहने भयो नि त भनेपछि त्यहाँ कुनै समस्या त आउँदैन होइन त्यो भनेको डिटर्मिनेट टाइपको भयो तर के हुन्छ अनस्टेबल हुन्छ क्या एउटा कुर्सी खाली रह्यो भन्ने खोजेको जस्तो चारजना मान्छे छन् तिनवटा कुर्सी छ एउटा कुर्सी नपुग्ने भयो नि त भनेको त्यो भनेको इन्डिटर्मिनेट टाइपको भयो तिनवटा मान्छे तिनवटा कुर्सी छन् भनेको मजाले बस्न मिल्यो त्यो ठ्याक्कै मिल्यो नि भन्ने खोजेको डिटर्मिनेट टाइपको भयो त्यसैले यदि पोजिटिभ भ्यालु आएको छ भने इन्डिटर्मिनेट हुन्छ नेगेटिभ भ्यालु आएको छ भने डिटर्मिनेट तर स्टेबल खालको हुँदैन त्यो कस्तो भन्ने स्ट्रक्चर हेरौँला पछाडि अनि ठ्याक्कै जेरो आएको छ भने त्यो के भयो डिटर्मिनेट भन्न खोजेको हामीलाई जति अननोन रियाक्सन छ त्यति नै हामीसँग इक्वेसन छ सल्भ गर्न सक्छौँ भन्ने भयो ल यो टेबल बनाउँ त सबैले अथवा टेबल बनायो नि भयो क्वेसन नम्बर वान भन्दा नि भयो क्वेसनले सोध्ने त्यही हो क्यालकुलेट द डिग्री अफ इन्टिग्रेसन अफ गिभन बिम स्ट्रक्चर भन्छ क्वेसन वानमा हेर त अब यसमा यसको कुन कुन यहाँ कुन कुन चाहिँ उस छ भन त के अरे सपोर्ट छ भन त टाइप्स अफ सपोर्ट कुन कुन छन् यहाँ इन्ज र रोलर हो इन्जमा कतिवटा अनुन हुन्छ इन्जमा दुईवटा दुईवटा रोलरमा एउटा एउटा नम्बर अफ अनुन रियाक्सन कतिवटा भयो त टोटल कतिवटा भयो तिनवटा तिनवटा गुड हो तिनवटा लेख यहाँ एउटा हुन्छ होइन यहाँ एउटा भर्टिकल हुन्छ एउटा होरिजेन्टल हुन्छ यो हिन्ज सपोर्ट हो दुईवटा भयो यहाँ दुईवटा हुन्छ यो रोलर सपोर्ट हो यहाँ वान वान हुन्छ दुई प्लस एक कति भयो त यहाँ थ्री हुने भयो यसरी चाहिँ हामीले निकाल्न सक्छौँ कुरा बुझ्यो यो कुरा बुझ्यो बुझेन सबैले बुझ्यो ल बुझ्यो ल थ्री लेख अनि आर माइनस थ्री कति भयो जेरो भयो त्यो जेरो भनेको तिनवटा अननोन रियाक्सनलाई हामीले तिनवटा इक्वेसन अफ इक्विलिब्रियम युज गरेर यसको म्याग्निट्युड डिटर्माइन गर्न सक्छौँ भनेको त्यसैले के भयो बिम इज डिटर्मिनेट भयो भयो सबैको यो ल यो क्वेसनमा हेर त कतिवटा अननोन रियाक्सन हुन्छ थ्री थ्री हुन्छ होइन यहाँ एउटा भर्टिकल हुन्छ एउटा होरिजेन्टल हुन्छ एउटा अननोन मुभमेन्ट हुन्छ थ्री हुन्छ यो पनि के भयो त थ्री माइनस थ्री कति हुन्छ जेरो हुन्छ यो पनि के भयो त डिटर्मिनेट नै भयो भनेको तिनवटा अननोन रियाक्सनको भ्यालु हामीले सजिलैसँग डिटर्माइन गर्न सक्छौँ भन्ने कुरा भयो ठिक छ होइन नबुझ्यौ केही छ सहीले छ ल गरौँ त आर कति हुने भयो आर कति हुन्छ होइन यहाँ यो रोलरमा एउटा आउँछ यहाँ चाहिँ के हुन्छ यो फिक्स्डमा एउटा भर्टिकल हुन्छ
एउटा होरिजन्टल हुन्छ, एउटा एक्सटर्नल मुभमेन्ट हुन्छ, तिनवटा भयो, अर्को यहाँ एउटा हुन्छ, चारवटा भयो, कति आयो त भन त, कति आउने भयो, वान आउने भयो नि, यो भर्टिकल होरिजेन्टल यहाँ मुभमेन्ट, अर्को यहाँ भर्टिकल हुन्छ। अब हामीले चाहिँ हामीसँग तिनवटा इक्वेसन छ, चारवटा अननोन भयो, सल्भ गर्न सक्छौँ त, सक्दैनौँ नि, कतिवटा सक्दैनौँ भन्दा कुनै एउटा हामी डिटर्मिन गर्न सक्दैनौँ, त्यसैले यो के भयो त इन्डिटर्मिनेट भयो है। तिनवटा चाहिँ पत्ता लगाउन सक्छौँ तर एउटा चाहिँ पत्ता लगाउन सक्दैनौँ, किनकि हामीसँग इक्वेसन अफ इक्विलिब्रियम कतिवटा छ त, तिनवटा मात्रै छ, तिनवटा इक्वेसन छ, अननोन चारवटा छ भने कुनै एउटा भ्यालुको टर्ममा सबै एन्सर आउन सक्छ, भन्न खोजेको एउटा चाहिँ अननोन हुने भयो। कुरा बुझियो यो, ठिक छ सर? यो थ्रीमा के के भन्छन् रे, मोमेन्ट त खाली हुनुपर्ने होइन र आउनलाई, एकातिर पर्दैन, दुवैतिर जोड्डे छ भने चाहिँ मोमेन्ट त आउन नि होइन, आउँछ त्यो फिक्स सपोर्ट आउने बित्तिकै मोमेन्टको भ्यालु सर्टेन आउँछ है, फिक्स सपोर्ट छ भने जोडिने बित्तिकै नआउने भन्ने हुन्छ, झन् आउँछ, बुझ्यो? हुन्छ सर, पछि पछि हिसाब गर्दाखेरि थाहा भइहाल्छ है, त्यति बुझ, फिक्स सपोर्ट छ भने मुभमेन्ट पनि आउँछ भन्ने सम्झौ। अब यसमा के कतिवटा हुन्छ होला, यो त कन्टिन्युस बिम भयो नि है, यो टाइप्स अफ बिम पनि सम्झिने है, यो भनेको एक नम्बरको भनेको सिम्पली सपरेट हो, दुई नम्बर भनेको चाहिँ क्यान्टिलिभर हो, तिन नम्बरमा प्रोप, यहाँ एउटा सपोर्ट आयो प्रोप क्यान्टिलिभर भयो, चार नम्बरको के हो त कति हुन्छ नम्बर अफ अननोन रिएक्सन, हुन्छ होइन, त्यो पनि के भयो माथिको जस्तै इन्डिभिजुअल, यहाँ रोलरमा दुईवटा हुन्छ, हिन्दमा एउटा, यहाँ हिन्दमा नि एउटा हुन्छ, ल यो भनेको बोथ साइड ओभरह्याङ्गिङ टाइपको है, मैले टाइप्स अफ बिम पनि सँगसँगै ल्याइरहेको छु, यो भनेको बोथ साइड ओभरह्याङ्गिङ टाइपको भयो, यहाँ कतिवटा अनुन रियाक्सन हुने भयो, कतिवटा हुन्छ भन त, थ्री थ्री, यो पनि के भयो त डिटर्मिनेट भयो है, थ्री माइनस थ्री जेरो हुन्छ, डिटर्मिनेट भयो है। यहाँ पनि हामीले बुझ्न के सक्छौँ भने टाइप्स अफ बिममा होइन कि टाइप्स अफ सपोर्टमा डिपेन्ड गर्छ है, त्यो बिम भन्दा नि टाइप सपोर्ट कतिवटा कस्तो खालको छ भन्ने हुन्छ, त्यो भनेको फिक्स्ड बिम हो, यहाँ कतिवटा अनुरियाक्सन हुन्छ भन त, थ्री माइनस थ्री थ्री आयो, तिनवटा नन रियाक्सन निकाल्न सक्दैनौँ, हामीसँग तिनवटा इक्वेसन छ, डिटर्मिनेट भयो लास्टमा यो खालको है, दुई ठाउँमा रोलर छ भनेको त यो त के हुन्छ, गुड छ नि स्ट्रक्चर त होइन, तलपट्टि घरको मुनिपट्टि पाङ्ग्रा राखिदिने हो भने त के हुन्छ, घर त गुड छ, त्यो स्ट्रक्चर गुड नहुन्छ त, एक ठाउँबाट अर्को ठाउँमा जानेमा गुड्ने खालको स्ट्रक्चर त स्टेबल भएन, तर के हुन्छ त भन्दा यहाँ एउटा रियाक्सन, यहाँ एउटा रियाक्सन, कतिवटा रियाक्सन हुने भयो, अननोन रियाक्सन कतिवटा, दुईवटा, दुईवटा हुन्छ, दुईवटा, अब तिनवटा इक्वेसन छ, दुईवटा त हामीले सजिलैसँग निकाल्न सक्छौँ, त रियाक्सनको भ्यालु त निकाल्न सक्छौँ, स्ट्रक्चरमा आउने अननोन रियाक्सन त डिटर्मिनेट हुने भयो, डिटर्माइन गर्न सक्छौँ, तर बिम चाहिँ के हुन्छ भन्दा अनस्टेबल हुन्छ है, बिम के हुन्छ अनस्टेबल हुन्छ, डिटर्मिनेट हुन्छ तर के हुन्छ अनस्टेबल हुन्छ, रियाक्सन चाहिँ निकाल्न सक्छौँ हामीले है, रियाक्सन सजिलैसँग निकाल्न सक्छौँ, तर यो बिम के हुन्छ गुड छ नि, स्टाटिकली रेस्ट कन्डिसनमा हुँदैन नि, त्यसैले के भयो त यो माइनस आउने भनेको के हो त अनस्टेबल टाइपको स्ट्रक्चर भन्छ, ल अब यसमा केही नबुझेको छ भने सोधा, वान र फाइभमा टाइप्स अफ बिम मात्रै फरक भयो, कन्डिसन एउटै हो, डिटर्मिनेट बिम चाहिँ भयो, वान भनेको चाहिँ सिम्पली सपोर्टेड बिम भयो होइन, वान भनेको चाहिँ सिम्पली सपोर्टेड भयो बिम भयो,
अब फाइभको भने के हुन्छ भने त फाइभ चाहिँ बोथ साइड ओभरहेङ बिम हो, टाइप्स अफ बिम मात्रै फरक हो. ठिक छ, बुझ्यो? बुझ्यो सर. अरू केही छ सोध्न पर्ने? केही छ? ल त्यसो भने फ्रेम स्ट्रक्चरमा, अब फ्रेम स्ट्रक्चर अलिकति फरक छ फर्मुला. डिग्री अफ इन्डिटर्मिनेसी बिमको लागि युज गर्न त मिल्छ, तर बिममा मैले फास्ट गराउनुको निम्ति मैले सिधै आर माइनस थ्री भनेको हो. अब फ्रेम स्ट्रक्चरमा के छ त भने डिग्री अफ इन्डिटर्मिनेसी एन भनेको टोटल एक्सटर्नल इन्डिटर्मिनेसी एनइआई है, आई भनेको इन्डिटर्मिनेसी हो, ई भनेको एक्सटर्नल है, एक्सटर्नल प्लस इन्टर्नल इन्डिटर्मिनेसी भनेको एनआइआई. अब यसमा एनइआईको यो इम्पेरिकल फर्मुलाहरू सम्झिनुपर्छ तिमीहरूले हिसाब गर्दाखेरि. आर माइनस थ्री प्लस सी है, यो आर माइनस आर भनेको चाहिँ नम्बर अफ अननोन रिएक्सन, थ्री भनेको चाहिँ इक्वेसन अफ इक्विलिब्रियम नै हो, सी भनेको स्पेसल इक्वेसन हो है. केही चाहिँ कन्डिसनल इक्वेसन छन् भने त्यो भनेको सी हो. त्यो कन्डिसनल इक्वेसन भन्ने कुरा मैले अगाडि नै भनेको थिएँ, अहिले पनि भनिरहेको छु, तर यसको डिस्क्राइब म पछि गर्छु. कन्डिसनल इक्वेसन सी भनेको कन्डिसनल इक्वेसन हो भन्ने कुरा सम्झाऊ, त्यो के हो, कसरी आउँछ, कति आउँछ भन्ने कुरा म पछाडि डिस्क्राइब गर्छु. अब यसमा अर्को भनेको इन्टर्नल इन्डिटर्मिनेसी एनआइआई भनेको दुईवटा तरिकाले हामीले बुझ्न सक्छौँ. एउटा सिधै म्याथमेटिकल्ली बुझ्ने हो भने थ्री इन्टु एम प्लस वान माइनस जे, एम भनेको नम्बर अफ मेम्बर, नम्बर अफ मेम्बर भनेको बिम छ कि कोलम छ कि. अब बिम र कोलम त एउटै सिम्पली फ्रेम स्ट्रक्चरमा के हुन्छ, तिनवटा मेम्बर हुन्छ, दुईवटा पिलर हुन्छन्, कोलम हुन्छन्, एउटा के हुन्छ बिम हुन्छ. अनि एम प्लस वान माइनस जे, जे भनेको नम्बर अफ जोइन्ट, बिम र कोलमलाई पनि त जोड्न पऱ्यो नि, अनि कोलमलाई पनि त सपोर्टमा जोड्न पर्छ नि त, हो त्यो भनेको जोइन्टहरू भए. अब यसमा थ्री इन्टु नम्बर अफ पार्ट्स रिक्वायर्ड टु ह्याभ ओपन कन्फिगुरेसन भनेको कस्तो भने, जस्तो चाहिँ यो क्लोज लुप छ, अब यसलाई ओपन गर्नलाई कतिवटा काट्न पर्ला त, कि यसलाई फाल्न पर्यो, यसरी फाले पनि यो ओपन हुन्छ, ओपन कन्फिगुरेसन भयो, अथवा यो साइड फालिने हुन्छ, अर यो गर्दा कस्तो हुन्छ, यस्तो खालको हुन्छ. ओपन बनाउनु भन्नाले एउटा मेम्बर फाल्दा हुने भयो नि, भनेपछि हामीले सिधै एन्सर के लेख्न पऱ्यो, थ्री इन्टु नम्बर अफ कट्स भनेको एउटा काट्ने बित्तिकै के हुन्छ, त्यो ओपन हुन्छ. भनेपछि त्यसरी बुझ्दा पनि हुन्छ, एउटा भने बुझ्दा नि हुन्छ, यसरी यस्तो थियो भने एउटा फाल्दा चाहिँ ओपन हुन्छ भने नि बुझ्यो हुन्छ. अथवा यो लुप कतिवटा छ त भन्दा, यो त क्लोज लुप त एउटा भयो नि, नम्बर अफ क्लोज लुप सम्झा सम्झिँदा नि हुन्छ है. यहाँ चाहिँ यो भयो नम्बर अफ कट्स रिक्वायर्स भने बुझ्दा पनि हुन्छ, अथवा नम्बर अफ क्लोज लुप, यो यो त लुप भएन नि, यो त ओपन लुप भयो नि त, यसलाई मानिँदैन हामीले. भनेपछि यसरी बन्द भएको थियो भने के हुन्छ, ओपन होइन कि, यो क्लोज लुप एउटा लुप छ भने बुझेदेखि हुन्छ, एउटा मेम्बर हटाउने बित्तिकै यो के हुन्छ, ओपन हुन्छ भने बुझ्दा पनि हुन्छ, कुरो एउटै हो. अथवा सिधै थ्री इन्टु एम प्लस वान माइनस जे भन्न सम्झिँदा पनि हुन्छ. अब यो दुइटीलाई जोडौँ त, जोड्दाखेरि आर माइनस थ्री माइनस सी हुन्छ, अनि थ्री एम प्लस थ्री माइनस थ्री जे हुन्छ. यसलाई मिलाउँदाखेरि मैले के अरे, थ्री एम प्लस आरलाई यो थ्री एम प्लस आरलाई एक ठाउँमा लिएँ, यो थ्री र यो वान प्लस यो यो मेल्टो गर्दा काटिहाल्छ, अनि यहाँ सी र यहाँ थ्री जे हुन्छ, यसलाई माइनस कमन लिएँ, थ्री जे प्लस सी आयो. यसरी हामीले यो एन इक्वस टु थ्री एम प्लस आर माइनस थ्री जे प्लस सी भन्ने फर्मुला पनि सम्झिनुपर्छ. अब यसमा के हो त भने, यो यो पछाडिपट्टिको जुन भ्यालु छ थ्री जे प्लस सी भनेको नन भ्यालु हो, सीको भ्यालु हाम्रो थाहा हुन्छ. यो अगाडिपट्टिको पार्ट भनेको आरको टर्ममा छ नि, यो आर त के हो त नम्बर अफ अननोन रियाक्सन हो नि, यसलाई हामीले अन भन्छौँ है. बिममा यो फर्मुला युज गर्न नि पाइन्छ, थ्री एम प्लस आर माइनस थ्री जे प्लस सी भन्ने युज गर्न नि पाइन्छ. त्यो सिधै के आउँछ त भन्दा, अहिलेको जस्तै आर माइनस थ्रीको टाइपमा आउँछ है त्यो कुरामा, किनभने मेम्बर एउटा हुन्छ, त्यो हामीले सहिलेसम्म डिटर्माइन गर्न सकिन्छ. अनि यो जोइन्ट कतिवटा हुन्छ, दुईवटा हुन्छ, बिममा त जोइन्ट दुईवटा हुन्छ नि. कस्तो भने, यो मेम्बर एउटा भयो बिम भयो, यहाँ एउटा सपोर्ट हुन्थ्यो, यहाँ अर्को सपोर्ट हुन्थ्यो, भनेपछि यो यो एउटा जोइन्ट हो, यहाँनिर पनि जोइन्ट हुन्छ, यहाँनिर जोइन्ट हुन्छ, दुईवटा हुन्छ, भनेपछि यहाँ कुनै स्पेसल कन्डिसन छैन, यो जेरो भइहाल्यो. अब यो कति भयो त, नम्बर अफ मेम्बर भनेको थ्री इन्टु वान वान भयो प्लस आर माइनस थ्री इन्टु टू भनेको सिक्स भयो. यो सिधै फर्मुला के आउँछ, थ्री माइनस सरी आर माइनस थ्रीको टाइपमा आउँछ, भने अहिलेकै फर्मुला आयो नि बिममा, हो यो पनि बिममा पनि युज गर्न सकिन्छ भन्न खोजेको, नभए सिधै आर माइनस थ्री भनेर सम्झिँदा हुन्छ. बिममा अलवेज के हुन्छ, यो आर माइनस थ्री नै हुन्छ. अब यसमा के हो त भने, यो अगाडिको पार्ट चाहिँ अननोन पार्ट हो, यो पार्ट चाहिँ नोन हो, भनेपछि
यदि हाम्रो एन को भ्यालु जेरो आउँछ भने त्यो के हो डिटर्मिनेट हुन्थ्यो, एन पोजिटिभ भने इन्डिटर्मिनेट हुन्थ्यो, एन नेगेटिभ आउँथ्यो भने हामी त्यसलाई के भन्थ्यौँ त भन्दा अनस्टेबल भन्थ्यौँ। भनेपछि यो एन जेरो आउनलाई यो थ्री एम प्लस आर र थ्री जे प्लस सी के हुनुपर्छ, बराबर हुनुपर्छ। इफ थ्री एम प्लस आर इक्वल्स टु थ्री जे प्लस सी, त्यो भनेको त स्ट्याटिकल्ली डिटर्मिनेट भयो। भन्नुको अर्थ के हुन्छ त, यो दुइटै भ्यालु बराबर छ, एन त के आउँछ जेरो आउँछ, अननोन र नोन पार्ट के हुन्छ बराबर हुन्छ भन्न खोजेको हो है। इफ यो थ्री एम प्लस आर बढी भयो भने के आउँछ, पोजिटिभ आउँछ। पोजिटिभ आउनुको अर्थ के हो त, आरको भ्यालु इक्वेसनभन्दा बढी हुनु भनेको के हो त, इन्डिटर्मिनेट हो। भनेपछि अगाडि जस्तो एनको भ्यालु वान टू थ्री फोर आएको छ भने त्यो के हो त, इन्डिटर्मिनेट स्ट्रक्चर भयो। यदि कम आयो भनेपछि यो बढी छ, पछाडिपट्टिको पार्ट बढी छ, इक्वेसनहरू बढी छन्, भनेपछि अहिलेको जस्तो हाम्रो इन्डिटर्मिनेट डिटर्मिनेट त भयो, तर के हुन्छ अनस्टेबल मेकानिजम हुन्छ। दुइटै साइडमा बिमको दुइटै साइडमा हामीले रोलर राख्यो भने के हुन्छ, त्यो बोर्ड छ नि, स्टाटिकली रेस्ट कन्डिसन हुँदैन हो। त्यस्तो खालको नेगेटिभ आएको छ भने, अथवा इफ थ्री एम प्लस आर इज लेस देन थ्री जे प्लस सी, देन द स्ट्रक्चर इज स्टाटिकल्ली डिटर्मिनेट, बट के हुन्छ त यो अनस्टेबल मेकानिजम हुन्छ अथवा अनस्टेबल स्ट्रक्चर हुन्छ, अथवा एन नेगेटिभ आउनु भने के हो त अनस्टेबल हो। यसरी हामीले वेयर एन एम भनेको नम्बर अफ मेम्बर, जे भनेको नम्बर अफ जोइन्ट, आर भनेको नम्बर अफ अननोन रिएक्सन, सी भनेको स्पेसल कन्डिसन। अब यसमा मैले के बुझाउँछु तिमीहरूलाई भने, यो सी भन्ने टाइप एकदमै बुझ्नुपर्छ। बिममा इन्टरनल हिन्ज प्रड्युस गरेको छ भने त्यहाँ मोमेन्ट जेरो हुन्छ। भन्न खोजेको जस्तो के छ भने, यहाँनिर बुझौँ है, यसरी चारवटा मेम्बर छ मानौँ, यो भनेको ए भन्ने मेम्बर हो, यो भनेको बी भन्ने मेम्बर हो, यो सी हो, यो डी हो। यो मैले फिगर बनाएको देखेको छ, अहिले बनाएको फिगर देखिया छ, अब यसमा हेर त, हामीले त्यो म्याथमेटिक्समा पढ्थ्यौँ नि, म्याथमा पढ्दाखेरि के गर्थ्यौँ त भन्दा, यस्तो खालको मेम्बरमा ए इक्वल्स टु बी हामी लेख्थ्यौँ नि, ए इक्वल्स टु बी, बी छ होइन, अनि बी इक्वल्स टु के छ, सी छ मानौँ, सी इक्वल्स टु के छ, डी छ भने डी इक्वल्स टु ए लेखिराख्नु पर्छ। ए इक्वल्स टु बी, बी इक्वल्स टु सी, सी इक्वल्स टु डी छ भने डी इक्वल्स टु ए लेखिराख्नु पर्छ र पर्दैन सर, पर्दैन हो। यो जहाँ इन्टरनल हिन्ज हुन्छ नि, यो इन्टरनल हिन्जले के गर्छ त भन्दा, यहाँ इन्टरनल हिन्ज छ भने त्यसले आफैमा एउटा इक्वेसन दिन्छ के, भन्न खोजेको त्यो आफैमा एउटा इक्वेसन कम गराइदिन्छ। भन्न खोजेको त्यसले के गर्छ त भन्दा, यहाँ जतिवटा नम्बर अफ एम माइनस वान भनेको छु नि मैले, नम्बर अफ एम भनेको यो भनेको इन्टरनल हिन्ज हो, यहाँ मोमेन्ट सधैँ के हुन्छ जेरो हुन्छ। रिजिड रिजिड जोइन्टलाई पिन जोइन्ट बनाएको के, जहाँ हाम्रो मोमेन्ट सर्टेन भ्यालु आउँथ्यो भने अब मोमेन्ट के हुन्छ जेरो हुन्छ। भन्न खोजेको के हो त भने, ए को मोमेन्ट बीसँग बराबर, बीको मोमेन्ट सीसँग बराबर, सीको मोमेन्ट डीसँग बराबर छ भने डी इक्वल्स टु ए लेखिराख्न पर्दैन। त्यसैले के हुन्छ त भन्दा, यसले यो इन्टरनल हिन्जले आफैमा एउटा मोमेन्ट के गर्छ, एउटा इक्वेसन के गर्छ, घटाइदिन्छ। त्यसैले के हो त भन्दा, हामीले म्याथमेटिकल्ली भन्ने नम्बर अफ एम प्राइम भनेको यो जहाँ इन्टरनल हिन्ज छ, यो इन्टरनल हिन्ज जहाँ राखेका छौँ है, त्यहाँको त्यसमा आउने नम्बर कतिवटा छन्, चारवटा छन्, चार माइनस त्यसले आफैमा एउटा इक्वेसन घटाउँछ भनेको यो कति हो, थ्री हो। नभए यहाँ चेक गरौँ, यी तिनवटा इक्वेसन भन त, ए इक्वल्स टु बी भनेको एउटा इक्वेसन हो, बी इक्वल्स टु सी भनेको अर्को इक्वेसन हो, सी इक्वल्स टु डी भनेको अर्को इक्वेसन हो। त्यसैले जहाँनेरि इन्टरनल हिन्ज हुन्छ त्यहाँ मोमेन्ट के हुन्छ, जेरो हुन्छ। त्यो मोमेन्ट जेरो भन्नुको अर्थ के हो त भने, रिजिड स्ट्रक्चरलाई पिन जोइन्टेडमा चेन्ज गर्यो। मोमेन्ट जेरो हुने स्ट्रक्चर भनेको पिन जोइन्टेड हो। अब म्याथमेटिकल्ली बुझ्दाखेरि के हो त भन्दा, त्यो स्पेसल कन्डिसन सीको भ्यालु कति हो त भने, एम प्राइम माइनस वान। एम प्राइम भनेको नम्बर अफ मेम्बर कनेक्टेड एट इन्टरनल हिन्ज भन्ने, त्यो इन्टरनल हिन्ज जहाँ छ त्यहाँ कतिवटा मेम्बर चाहिँ कनेक्सनमा आएको छ, त्यो माइनस। अघि मैले भने नि, यहाँ जुन डी इक्वल्स टु ए लेखिराख्न पर्दैन भनेको, त्यसले आफैले एउटा इक्वेसन के गर्छ, घटाउँछ है। भन्नुको अर्थ के हो त, माइनस वान गर्न पऱ्यो। यो कुरा बुझ्यो कि बुझिएन होला भन त, ठिक छ? यहाँ केही कन्फ्युजन छ? बोल न बोल, केही छ?
छैन सर ल ए बोल है त्यो छ भने छ भने छैन भने छैन भन्दै नम्बर अफ मेम्बर कनेक्टेड एट इन्टरनल इन्च यति कुरा चाहिँ सम्झिराख्नु पर्यो है यो कुरा चाहिँ हामीले सम्झौँ ल यसरी चाहिँ अब यो आज यति नै गरौँ मलाई एकदम गाह्रो भइरहेछ यो यो फर्मुलाहरू सम्झौँ नेक्स्ट डे चाहिँ हामीले के गर्छौँ भने यो फर्मुलाहरू सबै सम्झेर अब इम्पेरिकल फर्मुला हो के हुँदाखेरि के कन्डिसन हुन्छ भन्ने कुरा यो सबै गर्नु यो सबै फर्मुलाहरू तिमीहरूले सम्झेर आऊ है सकेसम्म सम्झिँदा राम्रो छ किताब हेरेर अब लेख्नुभन्दा यो कुराहरू सम्झौ यो टिपिया छ कि छैन सबैले टिपेको छ ठिक छ नभए स्क्रिनसट गर है त्यहाँ भिडियो पनि होला अन्त होइन ल यति कुराहरू फर्मुला नेक्स्ट डे चाहिँ अब यसको चाहिँ डिटर्मिनेन्सी निकालौँ त मलाई एकदम गाह्रो भएको छ आज यति गरौँ है सर हुन्छ सर ल ओके ल आज